नमस्कार हजुर, नमस्कार सम्पूर्णमा सत्कार। म हुँ अर्जुन कटुवाल, गाईजात्रे प्रहरको साथमा आएको छु 2078। खोइ कहाँबाट सुरु गरौँ हजुर, जताततै काण्डै काण्ड, यिनै काण्डका कुरा गरौँ आज। यी काण्डका कुरा गर्दा लाग्छ मलाई लाज। युट्युबमा काण्ड, राजनीतिमा काण्ड, कलाकारमा काण्ड, जताततै त्यही छ। कुनै कुनै काण्ड हेर्दा त बेहोस नै होइन्छ। यो देशमा यी काण्ड पनि कति बढेका, भाइरल हुन मान्छेले के गरेका। हेर्नुहोस् अचेलियो समय नै के हो कुनी, नेतादेखि कलाकार सबैले सामाजिक सञ्जाल चलाउँछन्, नभएका गफ पनि यही लाउँछन्। खाना खाएकोदेखि लिएर दिशा गरेसम्म, मान्छे जन्मेदेखि लिएर मान्छे मर्या सबै टिकटकमा हाल्या छन्। 15 सेकेन्डको भिडियोले हेर्नुहोस् त, इज्जत नै फाल्या छन्। पहिला असारमा धान रोप्न जान्थे, अचेल टिकटक बनाउन जान्छन्। धान रोप्ने खेतमा ठुला कलाकारले नै प्रेमिका लडाउँछन्। कुन दिनदेखि असार 15 प्रेम दिवस भनी मनाउँछन्। हेर्नुहोस् हजुर, संस्कृति हराउँदैछ, विकृति आउँदैछ, संस्कार बिस्तारो सकिँदैछ। धान रोप्ने खेत प्रेमको बारी बन्दैछ, लुकामारी खेल्ने घारी बन्दैछ। बाबुआमा छोराछोरीको माग पुरा गर्दै गएका छन्, छोराछोरी काण्ड हेर्नमै समय फाल्या छन्। 1 रुपियाँको आमदान नहुने घरमा दिनै पछि 100 रुपियाँ खाने मोबाइलको भाँडो पाल्या छन्। ए अचेल त अनलाइन क्लास पो थाल्या छन्। फोन शुद्ध लाग्न रुख चढ्नु पर्ने देशमा केले नेट चलाउनु, अनलाइन क्लास भनी थाहा नपाउने गाउँमा भन्नुहोस् त कसरी छोरछोरी पढाउनु। कोरोना भाइरस आयो, जनतालाई नै सतायो, बाढी पहिरो आयो, जनताकै सपना बगायो, जे आए नि यहाँ जनतालाई नै रुवायो, साँढेको जुदाई हुँदा बाछाको मिचाई बनायो। यो सबैभन्दा ठुलो भाइरस त राजनीति रहेछ, जसले रिङ्गटै चलायो। हे नेता हो, देश रोइरहेको बेला कस्तो खेल खेलेको, जताबाट पनि जनतालाई नै कति पेलेको, पेले जनतालाई नै पेले, आमा रोइरहेको बेला त्यही आमाको आँसुसँग खेले। भन्नुहोस् त, पीडा हुँदा पनि यी आमाले कहिलेसम्म झेल्ने? कानुन मिस्दा पनि ठुला बडालाई सही छ, यो कोरोना भाइरस पनि अचम्मको रहेछ। पास हुँदा नसर्ने, पास नहुँदा सर्ने, स्कुल कलेजमा सर्ने, पार्टीको कार्यक्रममा नसर्ने, राम्रा मान्छे मर्ने, नराम्रा नमर्ने, यो केही बुझ्न सकिनँ। भेदभाव गर्दो रहेछ यो भाइरसले, त्यही भएर त गरिब दुखी मात्रै मार्दो रहेछ। गरिब दुखी जता नि मर्या मरै छन्, ठुला बडाले प्रगति गरे गरे छन्। नियम पनि कस्तो, कुनी 1 बजेसम्म खुल्ला, त्यस पछाडि बन्दा रे। किन त्यस्तो भनेको त, स्मार्ट लकडाउन 1 बजीदेखि उता मात्रै कोरोना सर्छ रे। यो सबै नाटक देख्दा कोरोना नै छक्क पर्छ। नेपालको स्मार्ट लकडाउन देखेर कुन दिन यो भाइरसले नै आत्महत्या गर्छ। हेर्नुहोस् हजुर, कोरोना भन्दा ठुलो भाइरस त राजनीति रहेछ। कोरोनाले रोग फैलाउँछ, राजनीतिले भ्रष्टाचार। कोरोनाले भेटे मान्छे सक्छ, भ्रष्टाचारले देश नै खोक्रो बनाउँछ। कोरोनाबाट मास्क लाएर बचिन्छ, भ्रष्टाचारले त देश नै सकिन्छ। जनता जति कुर्ले नि परिवर्तन भएन, अब त कुनै नेताको आशै रहेन। काला पानी बेचिसके बेचे सुस्ता पनि, आशै आशमा मर्ने भए आउने पुस्ता पनि। जनताको समस्या कति छ कति, सरकारको अवस्थाको अचम्मको मति छ। करको पैसामा बाँच्नेहरूको बोझ, दलाली मगन्ते र भ्रष्टाचारी सोच, संविधान भन्दा माथि नेताहरू, तिनले देखाएको बाटोमा जनताहरू। निर्वाचन प्रणालीको धज्जी उडाउने, जनताको मतको घोर अपमान गर्ने, युवा खुसी खरो बोली निस्केकोमा, भारत र नेपाल बराबर भनेकोमा। महामारी रोग फैलियोस्, धर्म संस्कृति मासियोस्, नदीनाला भारतलाई सुम्पियोस्, जे भए पनि कुर्सी बाँचिरहोस्, कामै नभए पनि कर्मचारीको तलब पाकिरहोस्। हेर्नुहोस् हजुर, सरकारले परिवर्तन गरेन भन्यो, धेरै नै गर्यो, ठाउँको नामदेखि लिएर कहिले मृगौला त कहिले गलैँचा नै फेर्यो। आफै नयाँ नक्सा जारी गरे, आफै उडाइदियो, 3 वर्षमै 8 खर्ब 93 अर्बबाट 15 खर्ब 89 अर्ब ऋण पुर्याइदियो, यहाँसम्म कि भ्रष्टाचारको पहिलो मुलुक भनी संसारलाई चिनाइदियो। संविधान जलाउनेलाई मन्त्री बनायो, सर्वोच्चले ओलीको आँखामा दिउँसै तारा देखायो, देशले फेरि त्यही ड्याङको मन्त्री पायो। यति भएपछि हामीलाई के चाहियो, अगाइयो देशको हालत देखेर मजाले अगाइयो। कहिले पार्टी फुट्छ, कहिले मिल्छ पत्तो हुन्न, यो राजनीतिका कुरा जो कोहीले बुझिन्न। हान्छु व्यङ्ग्य साँचो कुरामा, कसैको मनमा लाग्यो भने म जिम्मेवारी हुन्न।
संविधान आयो जनताले के नै पायो जे आए नि केही भएन अघिदेखि भन्दै छु म अब त कुनै नेताको आशै रहेन गाउँ गाउँमा सिंह दरबार भने खोइ त केही छैन गफ लाए अनुसार कसैले कामै गर्ने होइन सत्ता फेरिन्छ नेता फेरिन्छ देशको हालत उही छ भोट पाउँछ कुर्सीमा पुग्छ जनता भुलिदिन्छ अब राजनीतिका कुरा यही छोडौँ नेपाली चलचित्र क्षेत्रलाई अलिकति गोडौँ कुरा छन् अब कलाकारिता क्षेत्रका जाने जति खोल्छु हजुर यसभित्रका फिल्ममा देखाउनु पर्ने नाटक कलाकारले फेसबुकमा देखाउन थाले के होला चलचित्र क्षेत्र यस्तो तालले नेपाली चलचित्र क्षेत्रका नायक नायिकाको नाटक देख्दा छक्क पर्न थाले यहाँ यस्तै छ हजुर कसैलाई देशमा कति जिल्ला छन् भन्ने नै आउँदैन कसैले एक्टिङ गर्न नै जान्दैन यही पाराले चलिरहेछ कलाकारिता क्षेत्र टिकटकका आधारले कलाकार भइरहेछन् असली प्रतिभावान व्यक्ति कलाकार हुन नै पाउँदैन हे भगवान् आमा सबै बन्छन् छोराछोरीका आमा बाप बन्ने सौभाग्य सबैले पाउँछन् नेपाली नायिका आमा बन्ने भयो भने त एलियन नै जन्माउला झैँ गर्छन् भन्नुहोस् त हजुर फेसबुकमा नाटक पनि कति देखाउनु परेको कुन दिन लाइभ गर्न बेर छैन बच्चा जन्माउँदै गरेको यस्तै नाटक हेर्न रहेछ म कोरोनाले नि नमरेको धेरै नाटक नदेखाऊ जो कोही नि बच्चा जन्माउन सक्छ तिमीहरूको नाटक देख्दा अचम्म लाग्छ कोही कलाकारले देशको झन्डाले नाङ्गो शरीर छोप्छन् कसैले गोप्य ठाउँमा ट्याटु खोप्छन् यस्तै छ हजुर रुन मनपर्छ सच्चा कलाकार नै यहाँ लोप्छन् कमेडियनले रुवाउँदैछन् देशमा गायककारले हँसाउँछन् स्टेज प्रोग्रामका लागि पैसा तिरेर बोलायो आदि गीत गाउँछन् अनि आदि दर्शकतिर माइक तेर्साउँछन् भन्नुहोस् त अनि यस्ताले कस्तो गीत गाउँछन् अचेल त गीत सुन्न पनि डर लाग्छ सुन्दै गर्दा छाडा शब्द आइदिन्छ अनि यस्ता छाडाकारलाई के प्रहरीले नसमातेर फुलमाला लगाइदिन्छ अचेल स्वर सम्राटलाई चिन्दैनन् महानायकलाई मान्दैनन् सङ्गीतकार हुँ त भन्छन् तर सङ्गीतको स जान्दैनन्